हेलो, नमस्ते। हिजो राति मैले खुपाङबाट एउटा सामान अर्डर गरेको थिएँ र आज आइपुगेको छ यो र म यो तपाईँहरूको समक्ष खोल्न चाहन्छु। यो भित्र के छ एकैछिन वेट गर्नुहोस्, म खोलेरै देखाउँछु है त। र तपाईँलाई यो राम्रो लाग्यो, मन पर्यो र तपाईँलाई आवश्यक छ जस्तो फिल हुन्छ भने तपाईँले पनि किन्न सक्नुहुन्छ खुपाङबाट। खुपाङमा यसको मूल्य अहिले 9 मानदेखि केही तल केही माथिमा पाउन सक्छौँ। र यो माथि चाहिँ एयरब्यागले चाहिँ सेफ्टीको लागि एयरब्याग हालिएको रहेछ र यो मुनि छ मैले अर्डर गरेको सामान। अब त चिनिहाल्नु भयो, यो हो एउटा हेडफोन। यो चाहिँ ब्रिज कम्पनीको BT4000 मोडेलको चाहिँ हेडफोन हो र यसमा चाहिँ ANC सिस्टम पनि छ। ANC सिस्टम भन्नाले चाहिँ एक्टिभ नोइज क्यान्सलिङ भन्छ, समथिङ के भन्छ, यही हो। जस बाहिरको हल्लाहरू चाहिँ हाम्रो कानसम्म आउनदेखि रोक्छ यसले चाहिँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सिल लगाइएको छ र अर्को जहाँ जहाँबाट खोल्न मिल्ने ठाउँ छ त्यसमा जग्गा यसो सिल लगाइएको छ। यो अनलाइन सपिङ गर्दाखेरि चाहिँ यही सिलकै भरमा हामीले चाहिँ फ्रेस सामान पाइएछौँ है भनेर चाहिँ आशा गर्न सक्छौँ। त्योभन्दा अर्को त हामीसँग अप्सन पनि छैन है। र म यसलाई खोल्दैछु। हामीले पछाडि चाहिँ एउटा मिठो गीत सुनिरहेका छौँ योगेश अमात्यज्यूको स्वरमा र म यतिखेर यसलाई खोल्दैछु। अब चाहिँ यसलाई बाहिर निकालौँ है। इट्स टाइम टु पुल आउट। यो हेडफोन ब्ल्याक, व्हाइट र आइभरी गरेर 3वटा कलरमा चाहिँ हामीले लिन सक्छौँ। मैले चाहिँ ब्ल्याकमा अर्डर गरेको छु। यसलाई फुल चार्ज गर्नको लागि चाहिँ 1.5 घन्टा टाइम लाग्छ। भने एकचोटि फुल चार्ज गरिसकेपछि नन स्टप 49 आवर्ससम्म चलाउन सक्छौँ। यदि हामीले चाहिँ ANC अन गरेर चलायौँ भने चाहिँ 39 आवर भनेर चाहिँ कम्पनीको चाहिँ दाबी छ। र यो एकदम नरम रहेछ है, लेदरको कभरसँगै एकदम स्पन्जी छ, राम्रो छ। यहाँ हामीसँग 4वटा चाहिँ बटन देख्न सक्छौँ। भोल्युम अप, डाउन, मुड र पावर र सँगै हामीलाई चाहिँ चार्जको लागि C टाइपको चार्जर लाग्ने एउटा पोर्ट पनि दिएको छ। यसमा के छ हेरौँ। यो चाहिँ चार्जरको लागि वायर रहेछ एन्ड यो एउटा कागज दिएको छ जो यो ब्लुटुथ हेडफोनको लागि चाहिँ सबै कोरियनमा लेखिएको रहेछ। साइडमा राखौँ यसलाई अहिले। र यहाँ एउटा कागज के को छ, यो चार्जिङको लागि। यसरी चाहिँ मुभ हुन्छ र हाफ टर्न हुन्छ यसरी, लाइक दिस है। अनि एडजस्टमेन्टको लागि यति उयो अफ गर्न सक्छौँ हामीले। आफ्नो टाउकोमा कति तान्दा अथवा कसरी चाहिँ सेट गर्न सकिन्छ त्यो अनुसारको साइज मिलाएर चाहिँ गर्न सक्छौँ। एकचोटि ट्राई गर्नु पर्यो होइन। र यसलाई चाहिँ हामी ब्लुटुथबाट कनेक्ट गरेर युज गर्न सक्छौँ। र सँगसँगै ब्रिजले चाहिँ एउटा एप्स पनि हामीले प्रोभाइड गरेको छ यसरी, जसबाट चाहिँ हामीले ANC अन, ANC अफ गर्न सक्छौँ। र एम्बियन्ट साउन्ड पनि यो बटन छ है,
एएनसी अन गर्दाखेरि चाहिँ हामीले हाम्रो वरिपरिको हलहरू एकदमै न्यून हुन्छ। सामान्य आवाजहरू त हामीले सुन्दैनौँ। ठुलो आवाज छ भने पनि केही परसम्म बजेको जस्तो सुनिन्छ र देख्न सक्छौँ हामीले एउटा गेम मोड छ यसबाट होइन। त्यसपछि ब्याट्री आफ्नो चार्ज कति छ भनेर हेर्न सक्छौँ। के खालको मेकानिजम बनाएको छ यो एकदम मलाई पनि अचम्म लाग्छ। जब हेडफोन लाउँछौँ एएनसी अन गरेपछि दायाँ बायाँ केही सुनिँदैन। त्यसपछि एएनसी अनि एम्बियन्ट साउन्ड अन गर्ने हो भने बाहिर हामीले हेडफोन नलाए जस्तै खुल्ला कानले सुने जस्तै सुन्न सक्छौँ। र यसरी बाहिरै सुनिन्छ हेडफोनको चाहिँ। जब कानमा लाउँछौँ एकदम कम सुनिन्छ बाहिर र यतिकै ओपनमा चाहिँ धेरै सुन्न सक्छौँ। र यसभित्र चाहिँ तपाईँले कुन युज गर्नुभएको छ, कुन चाहिँ प्रडक्ट युज गर्नुभएको छ त्यसलाई चाहिँ कनेक्ट गर्न सकिन्छ यसरी। र हाम्रो प्रडक्टको चाहिँ अन्तिममा छ के अरे नाम। र यो हेडफोनको चाहिँ पुरा डिटेल चाहिँ हामीले यसरी यो एप्सबाट पनि हेर्न सक्छौँ। यो चाहिँ हाम्रो हेडफोनको चाहिँ डिटेल भयो। अब भने हामी आउटडोर सुटमा जाउँ है त। सलाला जाउँ माया खोली तरेर नफर्किने गरेर बसाइ सरेर सलाला